नमस्कार राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मञ्जुरोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल युट्युब च्यानल फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा 5727 जनामा कोरोना संक्रमण पुष्टि। दाङमा आज कोरोनाबाट थप 3 जनाको मृत्यु। दाङमा आज बिहानदेखि लकडाउन सुरु, भोलिबाट थप कडाई गरिने। रुकुमको सिस्ने गाउँपालिकामा सरकारको निर्णय विपरीत परीक्षा सञ्चालन गरिँदै। रोल्पामा र सल्यानमा चट्याङले बालकको मृत्यु, दुईजना घाइते। स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न सबैमा आग्रह। अब खबर विस्तारमा। दाङमा आज शुक्रबार बिहानदेखि लकडाउन सुरु भएको छ। कोरोना महामारीको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जिल्लाभर लकडाउनको घोषणा गरिएको छ। जिल्लामा आज बिहान 6 बजेदेखि आउँदो वैशाख 25 गते बेलुकी 6 बजेसम्म लकडाउनको घोषणा गरिएको छ। लकडाउनको अवधिभर खाद्यान्नका लागि दैनिक बिहान पसल खुला हुनेछन्। जिल्ला प्रशासन कार्यालय दाङले जारी गरेको मापदण्ड अनुसार अति आवश्यक सेवा बाहेक अन्य सबै कार्यालय, ब्याङ्क, वित्तीय संस्था सबै बन्द हुनेछन्। यस्तै अति आवश्यक सवारी साधन सञ्चालनका लागि प्रशासनबाट अनुमति लिनुपर्नेछ। पूर्व पश्चिम राजमार्ग भएर सञ्चालन हुने गाडीले कुनै यात्रु चढाउन र ओह्राल्न निषेध गरिएको जिल्ला प्रशासन कार्यालय दाङले जनाएको छ। यसपटक भने विगतको जस्तो लापरवाही गर्नेलाई कारवाही गरिने भएको छ। विगतमा अटेरी गर्दै लकडाउनको उल्लङ्घन गर्ने प्रवृत्ति बढेको भन्दै यसपटक कडाई गरिने भएको छ। अटेरी गरी लकडाउनको उल्लङ्घन गर्ने जोसुकैलाई पनि संक्रामक रोग ऐन 2020 अनुसार कारवाही गरिने प्रशासनले चेतावनी दिएको छ। जिल्ला प्रशासन कार्यालय दाङले भोलिबाट थप कडाई गर्ने भएको छ। आज पहिलो दिनमा केही खुकुलो गरिए पनि अब भोलिदेखि कडाई गरिने प्रमुख जिल्लाधिकारी दीर्घनारायण पौडेलले बताउनु भएको हो। प्रमुख पौडेलका अनुसार आज पहिलो दिन निषेधाज्ञा केही खुकुलो बनाए पनि भोलिबाट कडाईका साथ पालना गराइने बताउनु भएको छ। ट्राफिक जामका कारण बाटोमै अड्किएका गाडी र तिनमा सवार यात्रुहरू समस्यामा परेकाले केही खुकुलो बनाइए पनि अब कडाई गरिने उहाँको भनाइ छ। कोरोना संक्रमण बढ्दै गएपछि 21 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा जारी भएको छ। कोरोना भाइरसको संक्रमणबाट आज दाङका थप 3 जनाको मृत्यु भएको छ। आज मृत्यु हुनेमा तुल्सीपुरका 2 जना महिला र लमहीका 1 जना रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। आज मृत्यु हुनेमा तुल्सीपुर 11 का 32 वर्षीय र वडा नम्बर 12 का 77 वर्षीय महिला गरी 2 जना महिला रहेका छन्। यस्तै लमही नगरपालिका 5 की 65 वर्षीय महिलाको मृत्यु भएको जनाइएको छ। यो सँगै कोरोना संक्रमणबाट दाङका 76 जनाको मृत्यु भएको आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। आज दाङका 229 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 269 जनामा गरिएको स्वाब परीक्षणमा 180 जनामा र जिल्ला बाहिर 100 जनाको स्वाब परीक्षण गर्दा 49 जना गरी 229 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। प्रतिष्ठानमा गरिएको स्वाब परीक्षणमा सबैभन्दा धेरै गोराहीका 92 जना, तुल्सीपुरका 66 जना, लमही र शान्तिनगरका 4 जना, बबई गढवाका, दङ्गीशरणका र राप्तीका 3 जना र बङ्गलाचुलीका 1 जनामा संक्रमण पुष्टि भएको हो। त्यसै गरी जिल्ला बाहिर स्वाब परीक्षण गराएकाहरू मध्ये तुल्सीपुरका 31, घोराहीका 17, राप्ती र लमहीका 1-1 जनामा संक्रमण पुष्टि भएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार दाङमा अहिले 1366 जना सक्रिय बिरामी छन्। अहिले कोरोना विशेष अस्पताल बेलझुण्डीमा 42 जना र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 17 जना बिरामीको उपचार भइरहेको छ। यस्तै बाँकी केही जिल्ला बाहिर र होम आइसोलेसनमा बसेका छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा स्वास्थ्य प्रणालीले थिक्न नसक्ने अवस्था आएको बताएको छ। मन्त्रालयले संक्रमितलाई अस्पतालमा राखेर हेरचाह गर्न अस्पतालमा शय्य उपलब्ध गराउन नसकिने अवस्था भइसकेको भन्दै आम जनतालाई थप संवेदनशील हुन आग्रह गरिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जारी गरेको विज्ञप्तिमा अति प्रभावित जिल्लाहरू मोरङ, सुनसरी, झापा, पर्सा, बारा, धनुषा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रे, कास्की, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली र कञ्चनपुरमा संक्रमण दर डरलाग्दो गरी बढिरहेको उल्लेख गरिएको छ। विज्ञप्तिमा संक्रमणको रोकथामका लागि जनस्वास्थ्यका मापदण्डहरू मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, बेला बेलामा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने कार्य गर्न समेत अपिल गरिएको छ। पछिल्लो साता संक्रमण र त्यसबाट मृत्यु हुने दर ह्वात्तै बढेको छ। सरकारले संक्रमणको चेन ब्रेक गर्न बढी प्रभावित जिल्लाहरूमा निषेधाज्ञा समेत गरेको छ। कोरोना संक्रमणको जोखिमकै अवस्थामा पनि वैदेशिक रोजगारीमा जानेको संख्या घटेको छैन। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गएको चैत्रमा मात्रै 32,000 बढी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 61 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 33 जनासहित थप 61 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,279 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 5,727 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 15,391 जनाको पीसीआर परीक्षण गर्दा 5,657 जना र 525 जनाको एन्टिजेन परीक्षण गर्दा 77 जना गरी 5,727 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। एकै दिनमा नयाँ संक्रमण पुष्टि र ज्यान गुमाएका को यो अहिलेसम्मकै धेरै संख्या हो। आज थपिएका सहित नेपालमा 3,23,187 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अहिले नेपालमा 38,813 जना सक्रिय संक्रमित छन्। दाङको कोरोना विशेष अस्पताल बेलझुण्डीमा 65 बेडको अस्पताल बन्ने भएको छ। उक्त अस्पतालको शुक्रबार प्रमुख जिल्लाधिकारी दीर्घनारायण पौडेलले अवलोकन गर्दै 65 बेड बनाउन सुरु भएको बताउनुभयो। जिल्लाका विभिन्न स्थानको अनुगमन र निरीक्षण गरेर फर्कने क्रममा बेलझुण्डी स्थित कोरोना अस्पतालमा पुगेर उहाँले त्यहाँको अवस्था बुझ्नु भएको हो। सो अवसरमा व्यवस्थापक दोर्णवली र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहले अक्सिजनको अभाव भएको भन्दै तत्काल बेड थप्न सम्भव नभएको बताएका थिए। अक्सिजनको व्यवस्थापनका लागि आफूले सरकारवालाहरूसँग निरन्तर छलफल गरिराखेको र बिरामीको चाप बढिरहेको भन्दै 65 बेडसम्म व्यवस्थापन गर्न छलफल गरेका थिए। सो अवसरमा जनशक्ति थप गर्ने प्रक्रिया आजै सुरु गर्न समेत व्यवस्थापकलाई आग्रह गरिएको छ। भवन तथा थप गर्ने कोठाहरू व्यवस्थापनका लागि नेपाली सेनाको टोली अस्पतालमा पुगिसकेको छ। लकडाउनको पहिलो दिन शुक्रबार प्रजय पौडेल सहितको सुरक्षाकर्मीहरूको टोली जिल्लाका विभिन्न अस्पताल र बिरामीहरूको अवस्था बुझ्न बिहानैदेखि फिल्डमा खटिएको थियो। उहाँले केही समस्या भए नजिकको प्रहरी वा आफूलाई तत्काल खबर गर्न समेत सबैलाई अनुरोध गर्नुभएको छ। रोल्पामा चट्याङ लागेर एक बालकको मृत्यु भएको छ। चट्याङले 2 घर जलेका छन्। चट्याङ लागेर सुनसहरी गाउँपालिका साथ जेलबाङका 9 वर्षका अभिषेक पुनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। गाउँपालिका केन्द्र पोबाङबाट आमासँग घर जाँदै गर्दा जङ्गलमा चट्याङ लागेर बालकको मृत्यु भएको हो भने आमालाई सामान्य चोट लागेको छ। चट्याङबाट आगो लाग्न सुरु हुँदा परिवर्तन गाउँपालिका 2 बाघमाराका अमन कुमारी राणा र त्रिवेणी गाउँपालिका 2 दहवनका कृष्ण केसीको घरमा आग लागि भएको छ। आग लागिबाट घर सहित घरमा भएका सामान जलेर नष्ट भएका छन्। सल्यानमा चट्याङ लागेर 2 बालक घाइते भएका छन्। कालीमाटी गाउँपालिका 1 जङ्गबहादुर थापाको घरमा चट्याङ लागेर 2 बालक घाइते भएको स्थानीयले बताएका छन्। चट्याङ लागेर थापाका छोरा 2 वर्षका सङ्गीत थापा र भदै
16 वर्षीय सन्तोष नागी घाइते भएका छन्। सन्तोषको मुखमा चोट लागेको छ भने संगीतको टाउकोमा चोट लागेको छ। दुवै बालकको शारदा मेट्रो अस्पतालमा उपचार भइरहेको छ। चट्याङले घरमा पनि क्षति पुगेको छ। नयाँ भेरिएन्ट सहितको कोरोना भाइरस संक्रमण दर बढिरहेको बेला विद्यार्थीहरूको स्वास्थ्यलाई व्यवस्था गर्दै रुकुम पूर्वको एक गाउँपालिकाले विद्यालयहरूमा परीक्षा सञ्चालन गरिरहेको छ। नेपाल सरकार र जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्र डिसिसिएमसीको निर्देशन अवज्ञा गर्दै सिस्ने गाउँपालिकाले पालिकाभरका 10 विद्यालयमा कक्षा 10 को परीक्षा सञ्चालन गरिरहेको छ। सिस्ने गाउँपालिकामा रहेका 9 सामुदायिक र 1 संस्थागत विद्यालयमा हिजोबाट कक्षा 10 को परीक्षा सुरु भएको सिस्ने गाउँपालिकाका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख मंगल सिंह बुढाले जानकारी दिनुभयो। सरकारले तोकेको स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर परीक्षा सञ्चालन भइरहेको उहाँको दावी छ। कक्षा 1-9 सम्मको परीक्षा आउँदो 22 गते देखि सुरु गरिने निर्णय भएको शिक्षा शाखा प्रमुख बुढाले बताउनुभयो। परीक्षा दिन आएका विद्यार्थीहरूले उपस्थित नभएमा फेल भइने डरले बाध्य भएर परीक्षा दिन जानु परेको प्रतिक्रिया दिएका छन्। सबैतिरका विद्यालय र परीक्षाका कार्यक्रमहरू स्थगित भएको बेला स्थानीय सरकारले विद्यार्थीको स्वास्थ्य अवस्थाको जोखिमलाई व्यवस्था गरेको उनीहरूको गुनासो छ। डिसिसिएमसीले कोरोना भाइरसको जोखिमलाई नियन्त्रण गर्न विद्यालयमा पठन पाठन र परीक्षाका कार्यक्रम स्थगित गर्ने निर्णय गरेको थियो। केन्द्रका संयोजक समेत रहनुभएका प्रमुख जिल्लाधिकारी राजकुमार राईको अध्यक्षतामा बसेको बैठकले भौतिक रूपमा उपस्थित भएर गरिने पठन पाठन पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको थियो। प्रमुख जिल्लाधिकारी राईले गाउँपालिकाहरूलाई पटक पटक अनुरोध गर्दा पनि निर्णयको उल्लङ्घन गरेको बताउनु भएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 5,727 जनामा कोरोना संक्रमण पुष्टि। दाङमा आज कोरोनाबाट थप 3 जनाको मृत्यु। दाङमा आज बिहानदेखि लकडाउन सुरु, भोलिबाट थप कडाई गरिने। रुकुमको सिस्ने गाउँपालिकामा सरकारको निर्णय विपरीत परीक्षा सञ्चालन गरिँदै। रोल्पामा र सल्यानमा चट्याङले बालकको मृत्यु, 2 घाइते। स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने अवस्था आएको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न सबैमा आग्रह। हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।